सो Xiaomiले चाहिँ लास्ट इयर फर द फर्स्ट टाइम आफ्नो प्रिमियम मिड रेन्ज अफरिङ Xiaomi 15T चाहिँ नेपाल भित्र आएको थियो त्यो पनि दामी प्राइसमा अनि त्यो फोनको स्पेक्स चाहिँ एकदमै खतरा नै थियो के अनि 65,000 को लागि त्यो फोन राम्रै पिक त थियो तर त्यो फोनले डेली ड्राइभ गर्दाखेरि चाहिँ म अलि अन्डरवेल्म चाहिँ फिल भएको थियो के सो कस्तो थियो भन्दाखेरि चाहिँ स्पेक सिटले चाहिँ एउटा कथा भनिरहेछ तर रियल लाइफ युजेसमा चाहिँ त्यो स्पेक सिटले भनेको कुरा चाहिँ रिफ्लेक्ट नभएको जस्तो फिल भइरहेको थियो के सो यो वर्ष पनि Xiaomiले चाहिँ Xiaomi 15T चाहिँ नेपाल भित्राइसकेको छ तर लास्ट इयरको त्यो समवाट खल्लो एक्सपिरियन्सले के Xiaomi 15Tले ठिक पार्न सक्छ त आउनुहोस् कुरा गरौँ यो भिडियोमा आई एम राइजेल Tandukar एन्ड यु वाचिङ टेकलेख सो सुरुमा त डिजाइनकै कुरा गरौँ अनि Xiaomiले चाहिँ मेरो मन यही एस्पेक्टमा जितिसक्यो Xiaomi 14T को डिजाइन चाहिँ मलाई अलिकति ट्याकी खालको लागेको थियो कि अब विशेष गरी कम्पिटिसनसँग दाँजेर हेर्दाखेरि अब त्यो प्राइसमा चाहिँ हामीले त्यो बेलामा स्यामसङको ग्यालेक्सी A55 अनि भिभोको V40 जस्तो फोनहरू पाउँथ्यौँ कि जुन चाहिँ हेर्दाखेरि एकदमै नै प्रिमियम देखिन्थ्यो अनि त्यसको कम्पेरिजनमा चाहिँ Xiaomi 14T अलिकति बेसिक खालको त्यही प्राइस रेन्जमा अलिकति बिलोङ नगरेको जस्तो खालको देखिन्थ्यो कि तर Xiaomi 15Tमा भने त्यो इस्यु सल्भ भइसकेको छ अब हुन त फोनको कोर डिजाइन अझै पनि उस्तै नै छ हामीले पाउने भनेको प्लास्टिक बिल्ड र ग्लास फाइबरको ब्याक प्यानल नै हो अब IP68 रेटिङ नै हो कलर अप्सनहरू पनि सिमिलर नै छ अनि क्यामेरा पनि उही ठाउँमा छ के अब यहाँ फरक चाहिँ के छ भन्दाखेरि Xiaomi 14Tमा चाहिँ यो क्यामेरा लेन्सेसहरू टक्क निस्केको इन्डिभिजुअल खालको थियो भने Xiaomi 15Tमा चाहिँ सबै क्यामेरा लेन्सेसहरू चाहिँ क्यामेरा बम्प भित्र नै छ के अनि यो क्यामेरा बम्प पनि यस्तो स्लिक खालको डिजाइनको छ अनि यो एउटा सानो चेन्जले गर्दाखेरि चाहिँ Xiaomi 15T को डिजाइन एकदमै क्लिन र प्रिमियम देखिएको छ यसैगरी हामीले यो फोनको डिस्प्लेमा पनि चेन्जेसहरू देख्न सक्छौँ सबभन्दा सुरुमा त डिस्प्लेको साइज नै बढेर आएको छ Xiaomi 14Tमा 6.67 इन्चेसको डिस्प्ले थियो भने यसपालि चाहिँ 6.83 इन्चेसको भएर आएको छ त्यो बाहेक यो फोनको डिस्प्लेको मोस्ट अफ द की स्पेक्स सेम नै छ तर तपाईले यदि 14T र 15T कम्पेयर नै गरेर हेर्नुहुन्छ भने चाहिँ दुईटा की स्पेक्सले तपाईको ध्यान चाहिँ डेफिनेटली तान्छ त्यो रिफ्रेश रेट र पिक ब्राइटनेस अब त्यो चाहिँ किन भन्दाखेरि Xiaomiले लास्ट इयर 14Tमा चाहिँ 144 हर्ज को प्यानल दिएको थियो भने यसपालि चाहिँ 120 हर्ज मात्रै छ त्यसैगरी पिक ब्राइटनेस पनि लास्ट इयर 4000 निट्सको थियो भने चाहिँ यसपालि 3200 निट्समा झरेको छ अब यो देखेर तपाईले ल Xiaomiले त हामीलाई स्क्याम हान्न लागेछ भन्ने जस्तो लाग्न सक्छ तर यो नम्बरहरू झरेर तपाईलाई रियल लाइफ युजेसमा खासै फरक भने पर्दैन अब त्यो चाहिँ किन भन्दाखेरि Xiaomi 14Tमा 144 हर्जको प्यानल भए पनि बेन्चमार्किङ एप एउटामा मात्रै 144 हर्जको स्मुथनेस ट्रिगर हुन्थ्यो के सो मोस्ट अफ द टाइम चाहिँ त्यो फोनमा 120 हर्जमा नै चल्थ्यो सो यसपालि चाहिँ अब 120 हर्जको प्यानल छ 120 हर्जमै चल्छ सो त्यो एउटा बेन्चमार्किङ एप एउटामा चाहिँ 144 हर्ज हान्थ्यो यसपालि चाहिँ हानेन भनेर चाहिँ तपाईको ओभरअल यो फोनसँगको एक्सपिरियन्समा चाहिँ त्यसले खासै फरक भने पार्दैन अनि त्यसैगरी यो ब्राइटनेसको केसमा पनि यो पिक ब्राइटनेस भन्नेवाला स्पेक्स चाहिँ अलिकति मिसलिडिङ हुने गर्छ के अब अहिलेले चाहिँ Xiaomi 14T कै एक्जाम्पल लिउँ न अब त्यो फोनको डिस्प्लेमा चाहिँ 33 लाखवटा पिक्सल छ अनि त्यो पिक्सलहरू मध्ये नि एउटा मात्र पिक्सलले नि 4000 निट्स हान्यो भने चाहिँ कम्पनीहरूले ल 4000 निट्स पिक ब्राइटनेस भनेर भन्थ्यो के सो त्यसले गर्दाखेरि चाहिँ पिक ब्राइटनेसले चाहिँ रियल लाइफ युजेसलाई त्यस्तो राम्रोसँग रिप्रेजेन्ट भने गर्थेन तर यसपालि Xiaomiले 15T को स्पेकसिटमा एउटा इन्ट्रेस्टिङ पोइन्ट मेन्सन गरेको छ Xiaomiले के लेखेको छ भन्दाखेरि 3200 निट्स कभरिङ 25% अफ डिस्प्ले एरिया अब यसले सोझो भाषामा बुझ्ने हो भने पनि यो डिस्प्लेको 25% पिक्सलले चाहिँ 3200 निट हान्छ अरे के अब यति भइसकेपछि चाहिँ लास्ट टाइमको एउटा पिक्सलले 4000 निट हान्नु भन्दा त यो 25% पिक्सलले 3200 निट हानेको बढी प्र्याक्टिकल भयो नि त सो यो फोनको डिस्प्ले स्पेक्स चाहिँ डाउनग्रेड भए पनि यसले तपाईको भ्युइङ एक्सपिरियन्सलाई नेगेटिभली इम्प्याक्ट चाहिँ गर्दैन है मैले त अझ उल्टो पोजिटिभली इम्प्याक्ट गर्ने देखिरहेको छु के किनभने यस्तो हाई ब्राइटनेस भनेको तपाईले HDR कन्टेन्ट हेर्दा चाहिने हो नि त अनि स्क्रिनको 25% एरियाले 3200 निट हान्न सक्ने भएपछि त त्यो HDR कन्टेन्ट हेर्दा युटिलाइज हुने भयो नि त अनि त्यसै गरिकन Xiaomi 15Tमा चाहिँ यो बटम बेजल एउटामा बाहेक अन्तको बेजलहरू चाहिँ 13% ले घटेर आएको छ अरे के जसले गर्दाखेरि चाहिँ यो स्क्रिनको रियल स्टेट पनि बढ्यो नि त अनि यो बेजल्सहरू मिनिमल भएको कारणले गर्दाखेरि चाहिँ फोन प्रिमियम पनि देखिन्छ के अब Xiaomi को फोन भइसकेपछि चाहिँ र पर्फर्मेन्सको कुरा नगरिकन कसरी बस्नु हैन अब यो फोनमा चाहिँ हामीले पर्फर्मेन्सको लागि MediaTekको Dimensity 8400 अल्ट्रा चिपसेट पाउँछौँ जुन चाहिँ किन पनि एक्साइटिङ छ भन्दाखेरि त्यो चिपसेटको 8वटा कोर पर्फर्मेन्स कोर हो के
जसले गर्दाखेरि चाहिँ मैले यो फोनको पर्फर्मेन्समा राम्रै जम्प एक्सपेक्ट गरेर आएको थिएँ, विशेष गरी मल्टिकोर पर्फर्मेन्समा। अनि जम्प हामीले देख्छौँ पनि। Xiaomi 14T भन्दा नम्बर्स अल अराउन्ड बेटर छन्। Geekbenchको सिंगल कोर पर्फर्मेन्स चाहिँ मार्जिनल्ली म्याटर बेटर छ भने अघि मैले भने जस्तै मल्टिकोर पर्फर्मेन्समा चाहिँ हामीले म्यासिभ 40% जम्प देख्छौँ। त्यस्तै 3D Mark एक्सट्रिममा पनि 30% भन्दा धेरैको पर्फर्मेन्स ग्याप देखिन्छ। अब यो नम्बर्सहरूलाई लिएर यही प्राइसको अरू फोनहरूसँग कम्पेयर गरेर हेर्ने हो भने OnePlus Nord 5 एउटाले मात्र यो फोनलाई कम्पिटिसन दिएको देखिन्छ। त्यही पनि OnePlus Nord 5 ले चाहिँ Xiaomi 15T लाई Geekbenchको सिंगल कोर पर्फर्मेन्समा मात्रै बिट गरेको देखिन्छ। अरू एस्पेक्टहरुमा चाहिँ Xiaomi 15T नै अगाडि छ। अब यो फोनले स्कोर गरेको नम्बर्सहरु चाहिँ कतिको क्रेजी छ भन्दाखेरि चाहिँ Xiaomi 14 जुन चाहिँ Xiaomi कै 2 वर्ष अगाडिको फ्ल्यागशिप हो त्यसकै रेन्जमा छ के यसको नम्बर्सहरु। अनि यस्तो पर्फर्मेन्स बोकेर गेम खेल्न पनि मजै आउँदो रहेछ। गेन्सिन इम्प्याक्टलाई हाईएस्ट सेटिङ 60 FPS मा राखेर खेल्दा सुरुको 6-7 मिनेट त फुल 60 FPS मा चलिरहेको थियो। त्यसपछि चाहिँ पर्फर्मेन्स हल्का थ्रटल भएर 50 FPS को एभरेज दिन थाल्यो, जुन चाहिँ राम्रै रिजल्ट छ भन्नुपर्छ। त्यसैगरी PUBG चाहिँ स्मुथ ग्राफिक्स र एक्सट्रिम स्मुथनेसमा राखेर खेल्दा 88-89 को स्मुथनेस पाउँछौँ। पछि अपडेटसँगै यो फोनमा चाहिँ अल्ट्रा एक्सट्रिम वाला अप्सन पनि आउँछ होला, जसपछि चाहिँ हामीले 118-119 तिरको स्मुथनेस एक्सपेक्ट गर्न सक्छौँ। अब ओभरअलमा चाहिँ Xiaomi 15T सँगको गेमिङ एक्सपिरियन्स चाहिँ राम्रै छ। अब OnePlus Nord 5 ले अड्याप्टिभ फ्रेम रेट जस्तो फिचर दिने भएकोले Nord 5 सँग एउटा एज चाहिँ छ, तर एकदमै सानो। यसैगरी यो फोन चाहिँ नेपालमा एउटा मात्र भेरिएन्टमा आउँछ 12512 वाला। अनि यो 12GB र्याममा चाहिँ अर्को 12GB भर्चुअल र्याम पनि थप्न मिल्छ, जुन चाहिँ कसैले पनि चाहिँदैन होला। सो यो फोनमा चाहिँ हामीले स्टोरेज पनि एक्स्ट्रा पाउँछौँ। अब हुन त यो 512GB को हो, तर लास्ट इयर 14T अनि 15 अल्ट्रामा जस्तै हामीले यो वर्ष पनि 16GB को अल्ट्रा स्पेस पाउँछौँ के, जुन चाहिँ अरू केही होइन 16GB फ्रीको स्टोरेज हो। सो यो फोनमा चाहिँ डिफल्ट 512GB भए पनि टोटलमा चाहिँ 528GB स्टोरेज छ के। अब तपाईँ चाहिँ होइन मलाई त्यो भन्दा नि अझै बढी स्टोरेज चाहियो, म मेमोरी कार्ड हाल्छु भनेर भन्नुहुन्छ भने चाहिँ स्याडली तपाईँले त्यो चाहिँ गर्न पाउनु हुँदैन, किनभने यसमा एक्सटर्नल स्टोरेजको सपोर्ट भन्ने छैन। त्यसैगरी हामीले यो फोनमा चाहिँ Xiaomi 14T भन्दा 10% बढी ब्याट्री क्यापेसिटी पाउँछौँ। तर यो ब्याट्री क्यापेसिटी बढे पनि यो फोनको वेट भने त्यस्तो बढेको छैन के, जुन चाहिँ मलाई इम्प्रेसिभ नै लाग्यो। अनि त्यसपछि यो फोन नर्मल्ली चलाउँदाखेरि एन्ड्योरेन्स पनि राम्रै लाग्यो मलाई। अनि चार्जिङ चाहिँ यो फोनमा 67 वाटको छ, जुन चाहिँ मलाई मोर देन इनफ हो जस्तो लाग्छ। अनि चार्जर पनि हामीले बक्समै बन्डल भएको पाउँछौँ के। अब यो चार्जरको कुरामा चाहिँ मेरो एउटा कम्प्लेन चाहिँ के छ भन्दाखेरि यो Xiaomi को चार्जिङ अड्याप्टर चाहिँ मल्टिप्लगमा ठ्याक्क फिट हुँदैन के, जसले गर्दाखेरि चाहिँ चार्जमा छोडेको फोन एकछिनमा आएर हेरेर चार्ज नै भइरहेको हुँदैन के। सो Xiaomiले चाहिँ यो आफ्नो चार्जिङ अड्याप्टरको डिजाइन चाहिँ एकचोटि रिथिङ गरिदिए भए हुन्थ्यो। ल अब चाहिँ कुरा गरौँ क्यामेराको, जुन चाहिँ लास्ट इयर मेरो सबैभन्दा ठुलो डिसअपोइन्टमेन्ट थियो। अब स्पेक्स मात्रै हेर्ने भने त Xiaomi 14T को क्यामेरा लोभै लाग्दै थियो नि, तर रियल लाइफ युजेसमा फोटोहरू लिँदाखेरि त्यस्तो अट्र्याक्टिभ भने आएको थिएन। त्यसैगरी टेलिफोटो लेन्समा स्विच नहुने, फोटोहरू अलि बढी नै अँध्यारो आउने, ट्युनिङको समस्या यस्तै प्रब्लमहरू थियो Xiaomi 14T मा। त्यही भएर चाहिँ Xiaomi 15T मा पनि मेरो एक्सपेक्टेसन चाहिँ त्यस्तो हाई भने थिएन। त्यही पनि हामीले चाहिँ Xiaomi 15T लाई चाहिँ यही प्राइसको बेस्ट क्यामेरा फोन Vivo V60 सँग कम्पेयर गरेर हेर्यौँ, एन्ड आई थिङ्क Xiaomi 15T केप्ट अप प्रिटी वेल। अब यो दुईटा फोनबाट लिएको फोटोहरू साइड बाई साइड हालेर हेर्ने हो भने इमिडिएटली नोटिस हुने भनेको Xiaomi को इमेजेसमा कलर अलि पन्ची, अलि टक्क खालको छ। त्यसैगरी Xiaomi ले स्याचुरेसन चाहिँ कहिलेकाहीँ अलि बढ्दै क्र्याङ्क पनि गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ चिनी पनि बढी खाएर तितो भएको जस्तो हुन सक्छ। अनि Xiaomi ले अझै पनि बेला बेलामा एक्सपोजर ह्यान्डल गर्न दुःख पनि मानिरहेको छ, तर अ लट लेस देन बिफोर। अल्ट्रा वाइडको केसमा चाहिँ युजुअली रिजल्ट्सहरू 1:1 सेम नै देखिन्छ, तर यसो कुनातिर आँखा लगायो भने चाहिँ Xiaomi 15T मा अँध्यारो प्याचेसहरू देख्न सक्छौँ, जुन चाहिँ Vivoमा छैन। त्यस्तै Vivoको मेन सेन्सरबाट अल्ट्रा वाइडमा क्वालिटी डिप त्यस्तो सार्प छैन भने Xiaomiमा चाहिँ फल अफ अलि नोटिसेबल छ। अब टेलिफोटो लेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो दुबै फोनमा हुन त 50-50 मेगापिक्सलको टेलिफोटो छ। अब टेलिफोटो लेन्सले लिने भनेको जुम सर्ट्स हो, जसले गर्दा जति धेरै जुम गर्न सक्ने भयो त्यति नै राम्रो देखिन्छ, र यहाँ पनि त्यस्तै नै छ। Vivoको टेलिफोटो सर्ट्सहरू बेटर देखिन्छ, तर Xiaomi 15T मा चाहिँ 2x टेलिफोटो छ भने Vivoमा चाहिँ 3x। त्यसैगरी यो फोनहरूबाट चाहिँ हामीले 10x फोटोहरू पनि हानेर हेर्यौँ, जसमा चाहिँ Vivoको प्रोसेसिङ अलिकति बेटर देखियो। तर ब्राइट स्काईको अगेन्स्टमा हुँदाखेरि चाहिँ Xiaomi 15T ले चाहिँ स्काईलाई फार बेटर ट्रिट गरेको देखिन्छ। खैर नर्मल फोटोजहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ Xiaomi 15T अनि Vivo V60 दुवै सिमिलर फुटिङमा नै देखिन्छन्। अब पोर्ट्रेट्सको कुरा गर्नु पर्दा चाहिँ Vivoले स्किन टोन अलि येलो खालको निकाल्छ भने Xiaomiले चाहिँ अलिक रेडिस टोनतिर लिनुहुन्छ। दुवै फोनले प्रपर स्किन टोन निकालेको जस्तो चाहिँ लागेन मलाई। त्यही पनि Vivoको रिजल्ट्सहरू चाहिँ अलि नेचुरल र ब्यालेन्स देखिन्छ भने ब्याकग्राउन्ड ब्लर पनि Vivoमा नै थोरै बेटर देखिन्छ, जसले गर्दाखेरि यो दुईटामा मैले अलि Vivoको रिजल्ट्स चाहिँ अलि बढी प्रिफर गरिरहेको थिएँ। अघि मैले भनेको जस्तै टेलिफोटोमा जति धेरै फोकल लेन्थ भयो त्यति नै राम्रो
देखिन्छ त्यस्तै गरी यहाँ पनि भिभोकै रिजल्ट्स कम्प्यारिटिभली बेटर देखिन्छ अब सेल्फिजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो दुवै फोन मलाई त्यस्तो इम्प्रेसिभ चाहिँ लागेन भिभोले स्किन टोन अलि बढी नै पेल निकाल्दिन सक्छ भने Xiaomiले त्यही कुरा उल्टो डिरेक्सनमा गर्छ तर यो दुईटा फोनमा एउटाको सेल्फी चुज गर्नु पर्यो भने म अगेन भिभो नै चुज गर्छु फर अ फ्यु रिजन्स फर्स्ट त अब भिभोको डिफ्रेन्ट लाइटिङ कन्डिसनमा पनि रिजल्ट्सहरू डगमगिँदैन अनलाइक Xiaomi अनि त्यसै गरी भिभोले चाहिँ सेल्फीमा पनि कस्तो राम्रो फ्लेक्सिबिलिटीहरू दिइरहेको रहेछ के ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ भिभोले चाहिँ सेल्फीमा पनि 0.8x 1x 2x गरेर डिफ्रेन्ट मोडहरूमा सेल्फी लिन दिन्छ के अब हुन त Xiaomiले पनि 0.8 र 1x भनेर चाहिँ दिन्छ अप्सन तर त्यो चाहिँ नर्मल फोटोमा मात्रै छ पोर्ट्रेटमा चाहिँ त्यस्तो केही पनि छैन भिभोमा भने पोर्ट्रेटमा पनि यो सबै फोकल लेन्थमा चाहिँ सेल्फी लिन मिल्छ के यही फोटोहरू खिच्ने प्रोसेसमा मैले एउटा बग चाहिँ Xiaomiमा के नोटिस गरेँ भन्दाखेरि Xiaomiमा वाटरमार्क अन गरे पनि फ्रन्ट क्यामेराबाट लिएको फोटोहरूमा चाहिँ वाटरमार्क नआउँदो रहेछ फर सम रिजन तर यो बग चाहिँ अब यो भिडियो निस्किँदासम्म प्याच भइसक्छ होला ल अब भिडियोजको कुरा गर्नुपर्दा चाहिँ दुवै फोनले 4K क्वालिटीमा रेकर्ड गर्न दिन्छ तर Xiaomiमा हामीले 60 FPS को स्मुथनेस पाउँछौँ भने भिभोमा चाहिँ 30 FPS मै क्याप हुन्छ जसले गर्दा Xiaomiको भिडियो अलिकति स्मुथ चाहिँ छ तर भिडियोमा एक्सपोजर चाहिँ भिभोले बेटर ह्यान्डल गरेको देखिन्छ अब स्टेबिलाइजेसनको मामिलामा दुवै फोनहरू राम्रै छ तर Xiaomiमा जिटर्सहरू चाहिँ थोरै बढी नोटिस हुन्छ ल अनि त्यसै गरी सेल्फीको केसमा चाहिँ दुवै फोनले 4K 30 को अप्सन दिन्छ अब यो दुवै फोनहरूबाट लिएको फोटोजहरू मैले यही फोनमा हेर्दाखेरि चाहिँ मैले टाइम एन्ड अगेन Xiaomi बढी प्रिफर गरिरहेको थिएँ अनि त्यो भइसकेपछि चाहिँ मैले Xiaomi 15T र कम्प्युटरमा साइड बाई साइड एउटै फोटो राखेर पनि हेरेँ अनि साँच्चै गर्ने सेम फोटो पनि Xiaomi 15T मा चाहिँ अलि बेटर देखिरहेको थियो के सो Xiaomiले चाहिँ आफ्नो फोटोहरू चाहिँ फोनमा अलिकति बेटर देखिनको लागि एक लेभलको इन्हान्समेन्ट चाहिँ गरेको जस्तो छ है सो क्यामेराको कुरा कन्क्लुड गर्न पर्दाखेरि चाहिँ Xiaomi 15T मा 14T को कम्प्यारिजनमा इम्प्रुभमेन्टहरू त आएको छ तर भिभो V60 को लेभलमा चाहिँ पुगिसकेको चाहिँ अलि छैन तर त्यो भन्दै गर्दाखेरि चाहिँ यो दुईटा फोनमा चाहिँ आकाश पातालको फरक भन्ने छैन है अब भिभोको रिजल्ट्स 9 आउट अफ 10 छ भने चाहिँ Xiaomiको 8.5 तिर छ ल लास्टमा अब Xiaomi 15T को OS को कुरा गरौँ खै कुरा पनि के गर्नु Xiaomiको कहिले पनि OS स्ट्रङ पोइन्ट नै थिएन यसमा पनि छैन अनि हामीले यसमा चाहिँ HyperOS 2 आउट अफ द बक्स पाउँछौँ तर Xiaomiले चाहिँ यो फोनको प्रमोसनल मटेरियलहरुमा चाहिँ HyperOS 3 भनेर युज गरिरहेको थियो के सो त्यो अपडेट चाहिँ हामीले चाँडै नै एक्सपेक्ट गर्न सक्छौं है अनि अपडेटकै कुरा गर्नु पर्दाखेरि चाहिँ Xiaomi 14T मा चाहिँ 4 वर्षको OS अनि 6 वर्षको सिक्युरिटी अपडेट्स आउँछ भन्ने कुरा छ जुन चाहिँ HyperOS 3 आइसकेपछि 3 वर्ष मात्रै हुन्छ त्यो बाहेक चाहिँ यो फोनमा OS मा त्यस्तो इन्ट्रेस्टिङ केही पनि छैन ल अब चाहिँ हामी Xiaomi 15T को कुरा पनि एज अ होल टुङ्गाइदिउँ कस्तो छ त Xiaomi 15T तपाईहरुलाई मैले अनेस्टली भन्नु पर्दाखेरि चाहिँ Xiaomi 14T चलाइसकेपछि मलाई त्यो फोन खासै मन परेको थिएन अनि 15T बाट नि मेरो एक्सपेक्टेसन चाहिँ खासै त्यस्तो धेरै थिएन के तर 15T बाट Xiaomiले चाहिँ आफुलाई मेरो नजरमा एक लेभलको रिडिम चाहिँ गरेको छ है अब परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ Xiaomi मा कहिले पनि क्वेशन त थिएन त्यही पनि यो प्राइस रेन्जमा बेस्ट परफर्मिङ फोन OnePlus Nord 5 सँग किप अप गरेर Xiaomiले आफुलाई प्रुभ गरेको छ त्यसै गरी क्यामेरामा पनि हामीले राम्रै इम्प्रुभमेन्ट देख्छौं र यो प्राइसको वन्स अगेन बेस्ट इन क्लास Vivo V60 सँग डिसेन्टली किप अप गर्छ सो क्यामेरा इज गुड परफर्मेन्स इज ग्रेट अलिकति वीक भनेको त्यही सफ्टवेयर हो त्यो चाहिँ अब युजरले एड अफ गरेर लन्चर युज गरेर कस्टमाइज गरेर धेरै हदसम्म नेगेट चाहिँ गर्न सक्नुहुन्छ सो त्यो सफ्टवेयर वीक भए पनि त्यस्तो ठिलो इस्यु चाहिँ हैन त्यस्तै यो फोनको एक्सेसरिजहरु सबै बक्समै आउँछ अनि तपाईले बाइ डिफल्ट 16GB एक्स्ट्रा स्टोरेज पनि पाउँदै हुनुहुन्छ यस्तै सबै कुराहरुलाई मध्यनजर गरेर हेर्दाखेरि चाहिँ 65000 रुपैयाँको प्राइस पोइन्टमा Xiaomi 15T द डेफिनेट बेस्ट फोन नभए पनि एउटा ग्रेट भ्यालु फर मनी डेफिनेटली हो है TechLekh